करिब करिब 600-700 वर्ष पछाडि, कहिले गएर 200 वर्ष पछाडि, हामीले त 4 वर्ष पछाडि नै भूकम्प हाम्रो देशमा पनि गएको थियो, हामीलाई पनि थियो समस्या। अहिले यो चाहिँ तपाईँको 209 देश र प्रदेशहरू क्षेत्रहरूमा अहिलेको चाहिँ महामारी हो यो होइन। त्यसैले यो मानव सभ्यताको लागि मानव जातिलाई साह्रै ठुलो चुनौती, आधुनिक चाहिँ साइन्सलाई पनि चुनौती दिइरहेछ नि त, विज्ञान प्रयोगलाई पनि चुनौती दिइरहेछ। अब त पत्ता लाग्न दुई कुरा हो, तर अहिलेसम्म चाहिँ औषधि पत्ता लागेको छैन, खोप पनि पत्ता लगाएको छैन। अहिले चाहिँ त्यो जल घटाउने या पानी घटाउने या स्वास्थ्य सालसम्म घटाउने के गर्ने भने चाहिँ के औषधिहरूको तपाईँको रिफर गरे पनि त्यो चाहिँ खास त्यसको चाहिँ औषधि चाहिँ पत्ता लगाइ नसकेको हुनाले हामीलाई बढी जोखिम गरेको हामी होइन। त्यस कारणले चाहिँ यो सर्नी चाहिँ कसरी रोक्न सकिन्छ हाम्रो परिवारले, त्यो नै सबभन्दा बच्ने ठुलो उपाय चाहिँ के भन्दैछ, किनकि खोप चाहिँ तिर लगाइहालौँ या चाहिँ त्यो औषधि दिइहालौँ भन्ने छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ लकडाउनमा बस्नु परेको, लापरवाही गर्दाखेरि अझ ट्रम्पले जे जे दुःख गर्नु भइरहेको छ अमेरिकामा, जनताले जे दुःख पार्छ, इटली या स्पेनले जे दुःख पार्छ, इभन चाहिँ तपाईँको युकेले, युकेमा पनि एकदम ऱ्यापिडली बढ्यो, फ्रान्समा पनि, सिङ्गो युरोप र अमेरिका भनौँ न मूलत भन्दाखेरि, भ्रमण गर्दाखेरि चाहिँ यो भाइरसले चाहिँ छोडेर भन्ने कुरा चाहिँ धनी मानी भएर विकसित भएर छोडेर भन्ने कुरो त देखियो नि होइन। त्यस कारणले हामीले चाँडोभन्दा चाँडो अझ हाम्रो त एक हप्ता ढिलो गरेको छौँ भने चाहिँ लकडाउन एक हप्तामा अगाडि गरे अब त सायद यो नजान पनि नदेखिन सक्थ्यो, तर यतिको पनि अरू देशको सापेक्षतामा हेर्दाखेरि हामी चाँडै गरेका छौँ। तर हाम्रो सचेतनताको स्थिति, हाम्रो जनताको चेतना स्थिति के गर्दाखेरि चाहिँ यो रोग सर्छ, यो रोगको लक्षण के भन्ने कुरा जेनरली सबै मान्छेले थाहा पाउँछ, त्यो चाहिँ हामीले यो यस बिचमा चाहिँ सफलता प्राप्त गरेको कुरा हो नेपाली समाजमा। यो अभियानमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष यहाँ भएको हामी सबै सामेल छौँ, कसैले धेरै गरे होला, कसैले धेरै गरे होला, कसैले अगाडि बसेर, कसैले पछाडि बसेर, कसैले दायाँमा बसेर गरे घर भए होला, सबैले हामी यो ठाउँमा चाहिँ रहेको चाहिँ यो चाहिँ युद्धमा यो महामारी चाहिँ सबै युद्ध हो क्या। यो चाहिँ तपाईँको एउटा देशको सिपाही र अर्को देशको सिपाहीको बिचमा गोला बाटो चाहिँ गरेर बन्दुक हानामा गएर चाहिँ लड्ने लागेको भए पनि त्यो सिङ्गो मानव चाहिँ समुदायको बिचमा चाहिँ आइरहेको अदृश्य चिज चाहिँ भए जस्तो अदृश्य होइन, त्यसको विरुद्धमा लड्नु पर्दाखेरि साह्रै ठुलो चाहिँ नत्र गोलीबाट धेरै भएर जित्ने पनि छैन, यो धेरै चाहिँ साह्रो त्यो तपाईँको पोस्ट सम्पत्ति थोरो भएर जित्ने स्थिति पनि छैन। यसलाई जित्न सक्ने भनेको चाहिँ अहिलेको चाहिँ स्थितिमा चाहिँ हाम्रो प्रत्येक व्यक्तिको चाहिँ मन, प्रत्येक व्यक्ति चाहिँ कसरी लकडाउनमा बस्छ, कसरी चाहिँ तपाईँको मान्छे नसार्ने चाहिँ सिचुएसन गर्नु, आफूबाट हुन नसक्ने स्थिति चाहिँ कायम गर्न सक्छ, त्यो नै हाम्रो चाहिँ अहिलेको मुख्य हतियार त्यही भएको हुनाले हामी अहिले लकडाउनमा छौँ। यो लकडाउन सफल पार्नुको लागि चाहिँ जनताले जो स्वास्थ्य समस्या दिएर सबैलाई म यहाँ पनि धन्यवाद दिन चाहन्छु जनतालाई, र फ्रन्टमा रहेर चाहिँ हाम्रो खास गरिकन जिल्ला स्तरको भन्दाखेरि चाहिँ सिडिएको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल अनुसन्धान र हाम्रो चाहिँ उद्योग वाणी सङ्घहरू, हाम्रो स्थानीय सरकार त छँदैछ होइन, र त्यहाँको अरू समाज संस्थाले जसरी चाहिँ तपाईँको सहयोग पुऱ्याएको छ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरेश साहबतिर फर्केर म चाहिँ र यहाँको डिएसपी साहबहरू हुनुहुन्छ हाम्रो मेजर हाउँ, उहाँले जुन खालको चाहिँ काम गर्नुभएको छ, हाम्रो 11 जिल्लामध्ये राम्रो कमान्ड कन्ट्रोल भएर राम्रो काम गरेको टिमको रूपमा चाहिँ म्याग्यु टिमलाई पनि हामी गएका छौँ, त्यस कारणले मैले उहाँलाई धन्यवाद दिनुहुन्छ। त्यसो भन्दाखेरि अरू कुनै जिल्ला कसले काम गरेर भन्ने पनि होइन, बेस्ट अमङ द बेस्ट भनेको, त्यस कारणले राम्रो मध्येमा राम्रो चाहिँ काम गर्ने चाहिँ म्याग्दी जिल्ला, स्याङ्जा जिल्ला, लम्जुङ जिल्ला, यी जिल्लाहरू पनि हामीले लिएका छौँ, पर्वत पनि राम्रो जिल्ला छ र बागलुङ पनि नराम्रो होइन तर भूगोल पनि अप्ठ्यारो छ त्यहाँ, त्यो सबैको बावजुद पनि सबैले पनि राम्रो काम गर्नु भएको छ, अरू सबै उद्योग वाणिज्य सङ्घले पनि धेरै सहयोग गरेको छ। यसबाट अहिले चाहिँ राम्रो कुरो के छ भने आजको दिनसम्म यतिकै ठाउँमा भएको छ, बजारमा चाहिँ जामा खरिद जम्मा खोरी गरौँ या चाहिँ कालाबजारी गरौँ भन्ने चाहिँ हाम्रो निरन्तर सिडो सभाको नेतृत्वमा चाहिँ अनुभव मात्रै भइरहेको छ, त्यस्तो फेला पारेको छौँ हामी। यसपटकको चाहिँ एउटा घटकको एउटा सकारात्मक पक्ष त्यो पनि हो, त्यो चाहिँ के अरे नागरिक लेभलबाट, व्यवसायिक व्यापारको लेभलबाट पनि कसरी चाहिँ तपाईँको एउटा संवेदनशील भएर लै कृत्रिम चाहिँ अभाव नदिनुहुन्न, बजारमा चाहिँ तपाईँको के अरे सप्लाईको चाहिँ व्यवस्थालाई, चेन अफ कमान्डमा चाहिँ सप्लाईको चाहिँ अकाउन्ट चाहिँ दुरुस्त राख्नुपर्छ भन्ने कुरामा उहाँहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ, र हामीलाई बारम्बार उहाँहरूसँग चाहिँ के अरे डायलगमा चाहिँ 3 महिना चाहिँ को खाद्यान्नको मुद्दा छ हामी सबै माग दिनु होला, खालि हाम्रो समस्या के मात्रै छ भने
त्यो आपूर्ति व्यवस्था उनीहरू कसरी व्यवस्थित गर्ने भन्ने कुरा मात्रै छ होइन। त्यस कारण मैले चाहिँ सुरक्षा कसरी सेवा सहायता पनि भनिरहेको छु, सुरक्षा पनि भनिरहेको छु, अनुगमन गर्ने बजार व्यवस्थापन गर्ने सबै साधन लकडाउन गर्दाखेरि कुन कुन लकडाउन हुँदैन भन्ने कुरो थाहा छँदै जाँदा होइन। अत्यावश्यकीय चाहिँ सवारी साधनहरू चाहिँ हामी लकडाउन गर्न मिलेन, त्यसले गर्दाखेरि मान्छेले परिस्थिति बन्छ। त्यसरी त्यो खाद्यान्नको या औषधिको या पानीको या दुधको यस्तो चाहिँ या हुँदाखेरि दाना या चाहिँ तपाईँको परार लगाएका चाहिँ दैनिक जीवनसँग अत्यावश्यक जोडिएको छ यी विषयहरूको चाहिँ अब सवारी साधन आदान प्रदानमा चाहिँ जिल्ला जिल्लाको स्टुडियोहरूको बिचमा कोअर्डिनेसन भएर काम पनि भइरहेको छ। अर्को प्रदेशको स्टुडियो सब र यहाँको प्रदेशको स्टुडियो सब पनि कोअर्डिनेसन भइरहेको छ नि त, भएर यो प्रडक्ट अहिलेसम्म दुरुस्त गरिरहेको छ कि। त्यस कारण यो चाहिँ यसबारे पनि हामीले अहिलेसम्म पनि म्यानेजमेन्ट गरेको कुरामा चाहिँ म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सरकार कहाँनिर चाहिँ गण्डकी प्रदेश सरकारको भनेदेखि जुन दिन चाहिँ तपाईँको लकडाउनभन्दा अगाडि नै हामीले अलिकति सुरु गरेको, सम्भवतः सङ्घ सरकारले अलिअलि कुराकानी गर्दाखेरि संस्थागत कुराहरू त हामीले गरिसकेका छौँ, हामीले अलिअलि अगाडि थियौँ सङ्घभन्दा अरू दिनभन्दा होइन। लकडाउनको बारेमा पनि हामीले अब प्रदेश लकडाउन गरिदिनु ल, अरू ठाउँमा लकडाउन चाहिँ अरू विदेशमा हेर्दाखेरि चाहिँ लकडाउन नगरिदिनु भएन, केन्द्रले ढिलो गऱ्यो भने चाहिँ हामी गण्डकी प्रदेशै लकडाउन गऱ्यौँ, यसका बोर्डरहरू चाहिँ सबै सिल गर्नु पऱ्यो भनेर चाहिँ हामीले दुई दिन अगाडि निर्णय गरेका थियौँ। हामीले जुन दिनदेखि भनेका थियौँ सङ्घ त्योभन्दा अहिलो दिन चाहिँ सङ्घ सरकार भनिदिएको हुनाले हामीलाई त साह्रै सजिलो भयो, सहयोग पुग्यो होइन। सबै सिङ्गो शक्ति सिङ्गो मुलुक चाहिँ लकडाउन हुँदाखेरि हामीले लकडाउन पनि भयो, तर यसबिचमा चाहिँ हामीले के भने भनेदेखि विदेशबाट चाहिँ धेरै मान्छेहरू आइसक्यो। अब यो इन्क्युबेसन पिरियडमा बस्नको लागि क्वारेन्टाइनहरू चाहियो हामीलाई होइन। सामान्य चाहिँ चौध चाहिँ के भने दोस्रो दिनदेखि चौधौँ दिनसम्म, कहिले कहिले दसौँ दिनदेखि चौधौँ दिनसम्म, कहिलेदेखि चार चौथो पाँचौँ दिनदेखि चौधौँ दिनसम्म देखिने चाहिँ प्रायः देखिने होला उनीहरूले। यो कमसे कम चौध दिन पन्ध्रौँ दिनमा जुम्मातिर चौध दिन क्वारेन्टाइन राखेर पन्ध्रौँ दिनमा मात्रै छोड्ने भन्ने सबै खालको जेनरल हाम्रो कन्सेप्ट हाम्रो चाहिँ बुझाइ बुझ्ने हो नि हाम्रो होइन, त्यही ढङ्गले चलाइरहेको छौँ। त्यो त्यसको लागि हामीले सबै थाहा तपाईँले पनि अनुरोध गर्नुहुन्छ, तपाईँले बनाउनु पऱ्यो सारा बनाउनु पऱ्यो, प्रदेशले आफ्नो लेखमा प्रदेश प्रदेशमा सम्म चाहिँ बनाउँला स्थानीय तहहरू चाहिँ नगरपालिका गाउँपालिका भनेर चाहिँ धेरै ठाउँमा बन्ने अभियान पनि सुरु भयो, कतिपय ठाउँमा एकदम ढिलो सुरु भयो, कतिपय ठाउँमा एकदमै धेरै सङ्ख्या भन्दाखेरि बेडको सङ्ख्या भन्दाखेरि क्वारेन्टाइनको लम्जुमा मात्रै 929 हो। त्यो क्वारेन्टाइनको क्वालिटी के कहाँनिर छ? हाम्रो राष्ट्रिय मान्यता अनुसारको भन्ने चाहिँ बनाएको छैन भने चाहिँ कहिले हेरिदिने त्यो? त्यस कारणले हामीले चाहिँ फेरि त्यो हेरिदिने चाहिँ हामीले चाहिँ यो आपूर्ति व्यवस्थापन अनुगमनको टिम चाहिँ जुन बनाएको थियौँ प्रदेशमा चाहिँ आपूर्ति मन्त्रीको चाहिँ नेतृत्वमा एउटा चाहिँ प्रदेश स्तरीय टिम बनाएको छौँ हामीले। जिल्ला जिल्लामा स्टेट सभाको नेतृत्वमा हामीले त्यो जुन जिल्ला कमान्ड बोर्ड छ त्यसमा चाहिँ तपाईँको कोभिड संरक्षणमा उद्योग वाणिज्य सङ्घको पत्रकार साथीहरू यस्तै चाहिँ मानवाधिकारवादीहरू चाहिँ राखेर बनाएर चाहिँ त्यो जिल्ला स्तरमा चाहिँ तपाईँको पालिका पालिकामा भइरहेको गतिविधिहरू पालिका पालिकाले स्थापना गरेको क्वारेन्टाइनहरूको अनुगमन तपाईँले गरिदिनु पऱ्यो। त्यो क्वालिटीको सही छैन, त्यो ठिक छैन, त्यसलाई सही छैन, क्वारेन्टाइन बनाउने मान्छे नआउने हाम्रो धेरै चाहिँ कुरा फेरि यही चाहिँ लडाइँको बेला चाहिँ यो आलोचना कुरा गर्ने मिठो पनि हुँदैन राम्रो पनि हुँदैन होइन। तर भन्न पर्ने कुरा के छ भनेदेखि कतिपय ठाउँमा चाहिँ तपाईँको क्वारेन्टाइनको यति सङ्ख्याको क्वारेन्टाइन बढायो भनेर चाहिँ पब्लिसिटीमा आउने धेरै चाहिँ इच्छा देखियो। आफूले बनाएको क्वारेन्टाइनमा आफ्नो गाउँमा चाहिँ आफ्नो पालिकामा भित्र छिरेका मान्छेहरूलाई त्यो क्वारेन्टाइनमा ल्याउने तर पर देखेन या चाहिँ मान्दै मानेन भनेर चाहिँ तपाईँको एक खालको हामीलाई जवाब दिएर चाहिँ तपाईँको त्यो क्वारेन्टाइनको आवश्यकता किन भन्ने खालको प्रश्न पनि उठाउनु चाहिँ यसरी बनायो होइन। त्यस कारणले हामीले चाहिँ सिडियो सभालाई भन्यौँ, पालिका प्रमुखहरूलाई भन्यौँ, इभन कतिपय ठाउँमा चाहिँ हामीले एकदमै चाहिँ सेवर के अरे जति केस भएको ठाउँहरूमा उडाएर चाहिँ भन्यौँ तपाईँले कमसे कम होम क्वारेन्टाइन चाहिँ उसले जानेकै होइन कि घरमा बसिया हो त्यो होम क्वारेन्टाइन सुरुमा आएर घर बसिया हो। हामीले सोद्धाखेरि के भनिदिनु भने क्वारेन्टाइनमा बसिया चाहिँ होम क्वारेन्टाइन भनेपछि त घरमा बस्यो भने त होम क्वारेन्टाइन भनिदिएहरू तिनी होम क्वारेन्टाइन बस्ने पनि बसेकै होइन घरमा बसिया हो तिनीहरू। तर हामीले चाहिँ होम क्वारेन्टाइन किन भने अब अरू क्वारेन्टाइनमा जस्तै नियमहरू पालन गरेर घरमा बसेर तिनीहरू पालन गरेर बस्थ्यो भने त होम क्वारेन्टाइन भयो। त्यस कारणले अब होम क्वारेन्टाइन भनिसकेपछि होम क्वारेन्टाइनको राम्रो चाहिँ अनुगमन निरीक्षण गरिदिनु गऱ्यो भन्दा फेरि हामी उहाँहरू सिओहरूतिर फर्केर भनेको छौँ सुरक्षा सभाले सबै ठाउँमा चाहिँ क्वारेन्टाइनको चाहिँ के अरे अनुगमन गर्ने निरीक्षण गर्ने सुरक्षा निकाय चाहिँ हाम्रो जिल्ला स्वास्थ्य कार्यालयको प्रमुखहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका यसमा त्यो के विभिन्न गाउँपालिकामा रहेका स्वास्थ्य चौकीहरूको या प्राथमिक स्वास्थ्य केन्द्रबाट कतै होइन या स्वास्थ्य इकाइ पनि एउटा कुनै ठाउँमा त्यहाँ काम गरेका कर्मचारीहरूको चाहिँ स्वास्थ्य कर्मचारीहरूको चाहिँ एकदमै ठुलो भूमिका जनप्रतिनिधिहरू खास गरेर चाहिँ वडा अध्यक्षहरूको असाध्यै ठुलो भूमिका यसमा चाहिँ कतिपय ठाउँमा धेरै राम्रो भूमिका निर्वाह गर्नु भएर चाहिँ हाम्रो क्वारेन्टाइनलाई चाहिँ होम होस् या चाहिँ तपाईँको सरकारी त्यसलाई अलिक व्यवस्थित गर्ने काम पनि भएको छ होइन।
तर चाहिँ हाम्रो दुर्भाग्यवस के हुनुपर्छ भने 2750 चाहिँ यहाँ गाउँ प्रदेशमा हाम्रो क्यापासिटी त्यस्तै 3300 हो, मान्छे बसे 4-5 सय भन्छ मैले बसेर सरकारी क्वारेन्टाइनमा चाहिँ खर्च भयो। सरकार त के हुन्छ भने अब के अरे बेड बनाउनै पर्यो, सिरप ल्याउनै पर्यो, टोर्ना ल्याउनु पर्यो, खाड किन्नै पर्यो, होइन खर्च त पर्याप्त हो नि, तर त्यसको सहयोग भएन है। त्यसैलेबाट चाहिँ हामी बढी चिन्तित भएर चाहिँ उहाँको चाहिँ बढी चाहियो, जति जे जे हुन भइहाल्यो भएको चिजलाई चाहिँ व्यवस्थित गरौँ भन्ने कुरा चाहिँ भएको छ अलिक धेरै ठाउँमा, र त्योमध्ये एउटा व्यक्ति पनि हो। गाउँ गाउँ बसेर मान्छेलाई चाहिँ तपाईँले झारेर चाहिँ हाम्रो बहिनीको क्वारेन्टाइनमा राख्नु पर्यो भनेर उहाँलाई चाहिँ त्योबाट भएको एक दिन मैले फोन गर्दाखेरि चाहिँ म त गाउँमा जाँदैछु, तपाईँले चाहिँ उहाँ क्वारेन्टाइनमा घरमा बसेको मान्छेले लिएर उहाँलाई क्वारेन्टाइनमा भएर भन्नु, त्यस कारण मैले उहाँलाई चाहिँ विशेष धन्यवाद दिएको कारण थियो कि हामीले माथिबाट आएको निर्देशनहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ सृजनात्मक ढङ्गले प्रयोग गर्ने कुरामा हामी व्यक्तिको चाहिँ तपाईँको सिडियो साहब या बिएसपी साहबहरू यहाँको मेजर साहबहरूले र यहाँको अरू चाहिँ उद्योग वाणी सङ्घ या चाहिँ पत्रकार या अरू चाहिँ हाम्रो जनप्रतिनिधि जुन तपाईँको भूमिका निर्वाह गर्नुभएको छ त्यस कारण धन्यवाद दिन चाहन्छु। र यो सबै व्यवस्थापन गर्नु हुँदाखेरि हामीले दुई तिनवटा कुरा चाहिँ प्रोजेक्ट गर्नुपर्छ भन्ने थाल्यो। त्यो यहाँ के भनेदेखि जिल्ला चाहिँ के अरे अस्पतालहरूलाई तत्कालै चाहिँ के चाहिँ गर्नु पऱ्यो भने हामीले कसैको 3-5 बेडको आइसोलेसन चाहिँ वार्डहरू बनाउनु भनेर चाहिँ माया थियौँ। जिल्ला कार्यालयलाई हामीले स्वास्थ्य कार्यालयलाई चाहिँ निर्सन दियौँ, जिल्ला त्यसको लागि 5 लाख भनेको 5 लाख हो भने चाहिँ पछि 5 लाख छोडेर 10 लाख हामीले प्राइस तत्काल के आइ परिहाल्दा के केही सामान किन्नु पर्दा किन केही छिटा बनिसकेर किन्नुपर्ने हो कि होइन, तत्कालको चाहिँ जोगा गर्नको लागि हामीले चाहिँ त्यो पनि गरेका छौँ। त्यो अब यो अपर्याप्त भयो फेरि चाहिँ अब चाहियो भनेर मान्छेबाट धेरै आएको छैन त जिल्लाबाट, तर अब बागमा चाहिँ धेरै यस्तो यस्तो भयो हामीलाई चाहिँ चाहियो चाहियो भन्ने हुनाले हामीले त्यहाँ चाहिँ सबै बढी रकम दिएका छौँ। केन्द्रले नै बागमा गर्नलाई 1-1 करोड दियो चाहिँ विशेष त्यो कारणले पनि, त्यस कारण त्यसमा पनि थोरै हामीले चाहिँ त्यो काम गर्ने भनिरहेको छौँ। र बाँकी चाहिँ अब यो लकडाउनको कारणले गर्दाखेरि सबभन्दा चाहिँ त्यो मार्नु परेको यो गाउँमा थोरै होला होइन, अहिले त निवेक गरेर खाने पनि मान्छे छैन गाउँमा, तर त्यो पनि केही न केही त छ नि गाउँमा निवेक बढी गरेर खाने मान्छेहरू ज्याला चाहिँ काम गर्ने मान्छेहरू कोही कोही होला, सिकार निवेक गर्न खोला घर जतिर खाने मान्छे नखोला, सहर बजारमा त यस्तो दिनमा कमाएर बेलुका खाने खाना खान्छ मान्छेहरू धेरै छन्। तिनको त रोजीरोटी हाम्रो लकडाउनले गर्दाखेरि उद्योग कारखाना कल कारखाना बन्द भयो, बजार बन्द भयो, सबै चिज बन्द भयो, त्यो बन्दको साथसाथ उनीहरूको चाहिँ रोजगारी पनि बन्द भयो, त्यस कारणले तिनीहरू चाहिँ के अरे सङ्कटमा छन्। अब के अरे भोकै मरै हो कि भन्ने स्थिति चाहिँ पैदा भयो। र अर्को कुरा चाहिँ तपाईँको बजारमा चाहिँ तपाईँको एउटा कहिले कहिले सानो पसल छ एउटा चुरोट बेचेर बसिरहेको हुन्छ, कहिले कहिले बदाम बेचेर बसिरहेको हुन्छ, बजारमा चाहिँ तपाईँको सडकतिर चाहिँ चिया पसल घुम्ती चिया पसल छन् नि, यस्तो चाहिँ व्यक्तिहरू चाहिँ बजारमा नभएपछि तिनीहरू सबै जागि सकियो नि, उनीहरू चाहिँ समयको एकदम सिभियर कन्डिसनमा छ भनेर हामीले त्यो तत्काल केही सम्बन्ध हामीले गाउँपालिका नगरपालिकाले आफ्नो ठाउँमा अलिअलि गरिरहेकै थियो, त्यसलाई प्रजाले केही न केही सहयोग गर्नुपर्छ भनेर अब हामीले त्यहाँ भएको चाहिँ यो गरिब जनताहरूको त्यहाँ चाहिँ एक्सट्रिम पोभर्टीमा भएको चाहिँ परिवार सङ्ख्यालाई चाहिँ अलिअलि छापेर सबै व्यवस्थित रूपमा चाहिँ त्यसलाई चाहिँ ब्रेकडाउन गर्न नसके पनि 16 डोर रहेछ भने गाउँपालिका अलिक गाउँपालिकालाई पठाउँ, नगरपालिकाहरूलाई पठाउँ। अब पोखरा महानगरपालिकाको हिसाबबाट फेरि म भन्न चाहन्छु लमजुङ गोर्खा र चाहिँ तनहुँको चाहिँ नगरपालिका 10 वटा छ, त्यो 10 वटा नगरपालिकामा जति हामीले भनेको गरिबको सङ्ख्या छ त्योभन्दा अब केही केही चाहिँ बढी कुरो हारेको चाहिँ सङ्ख्या पोखरा मात्रै हो, ती 10 वटा चाहिँ पालिकाले 10-10 लाखको हिसाबले 1 करोड पाउने भयो, त्यही हिसाबले हामीले पोखरालाई चाहिँ 1 करोड दिनुपर्छ रेकर्ड दिएका छौँ। पोखराको चाहिँ हामीले अनुमान गरेको 17,000 जति थियो, 17,000 बढी भयो भन्ने छ, त्यसमा अलिअलि चाहिँ सिडियो साहबले फेरि पनि ध्यान आकर्षण गराएको तपाईँले चाहिँ राम्रो चाहिँसँग आउनु गर्नु पर्दैन, जे चाहिँ जसरी वितरण भएको छ हाम्रो मापदण्ड हामी तोकेको छ, कस्तो मान्छेले पाउने भनेर हाम्रो मापदण्ड छ, सङ्घीय मापदण्ड पनि संसद राज्य नेपाल सरकारले समाप्त तोकेर पठाएको छ, त्यसलाई अझ व्यवस्थित गरेर क्वालिफाई गरेर अनि ती मान्छेहरूलाई यो आइटम चाहिँ दिनु माध्यमको दिनु होला सबै कति दिने परिवार हेरेर तपाईँले चाहिँ स्थानीयले नै जिम्मत गर्ने जुन राम्रो परिवार हो कति किलो चामल दिने होइन कति लिटर तेल दिने कोही 5 जनाको होला कोही 8 जनाको 7 जनाको होला यो हिसाब किताब त्यहीले गरोस् उहाँहरूले गरोस् र हामीले उहाँलाई के भन्यो भने हामीले 10 लाख मात्रै पठाउँछौँ पालिकालाई तपाईँले सक्नुहुन्छ 20 लाख थपेर 30 लाख पढ्नुहोस् वितरण राख वितरण गर्नु या 10 लाख थपेर 20 लाख पनि बनाउनु सकिँदैन भने 5 लाख थपेर 15 लाख बनाउनुहोस् केही चाहिँ पनि सकिँदैन सकिया छैन पहिले नाइ पाँच भन्नुहुन्थ्यो 10 लाख आउँछ त्यस्तो गर्नु भनेर भनेको छ हामीले होइन अनि सबै अधिकार उहाँलाई दिएको त हामीले कार्यविधिमै त तोक्यो भनेदेखि त्यो सबै कस्तो टोलमा चाहिँ को को मान्छे हो त हाम्रो कार्य मापदण्ड अनुसारको भनेर
नगर वडा समितिहरूलाई, नगर वडा समितिहरू, गाउँ वडा समितिहरूलाई जिम्मा दियौँ। त्यसरी मलाई मेरो मनमा अलिक सङ्गत लागेको थियो। सबैले चाहिँ तपाईँको चाहिँ हाम्रो कार्यविधिअनुसार मान्छे टिकेर नहुँदैन, धेरैले के गरेन उर्दी फेकेर र नाम चाहिँ लेखाउन भनेपछि त हिजो पनि बेङ्गे गरेँ, त्यो बेङ्गे साँचो भयो, हातै गरी आउँथे होइन, मोबाइल हातमा अनि रातको लाइनमा भएको छ नि, त्यस्तो कहिले भयो, त्यस्तो भएको छ, त्यस्तो भएकै कुरा चाहिँ सिडी साहबले हामीलाई रिपोर्ट गर्नु होला, प्रतिवेदन दिन कि हामी होला, त्यस कारण भोलिको दिन मूल्याङ्कन होला नि त, त्यो वडा अध्यक्ष कस्तो रहेछ, त्यो पालिकाले कसरी गरिरहेको छ, मैले पालिकाको चाहिँ प्रमुख गरेर व्यवसायवाला चाहिँ भनेको छु, कतिपयले भन्न बिर्स्यो भने मलाई थाहा छैन, त्यो त्यो वडा चाहिँ समितिले गरेको सिफारिसको नाउँले यदि चाहिँ हाम्रो मापदण्ड अनुसारको छैन भने काँडछाँड गर्ने अधिकार तपाईँलाई छ, तपाईँले काँडछाँड गर्नु होला, त्यहाँ कुनै विवाद आयो भने त्यसको जिम्मेवारी म लिन्छु, सकिन्छ मेरो मेरो मिलेर चाहिँ काट्ने अध्यक्ष बाजे मिलेर काट्ने पनि भनेको छैन, अब उहाँ फेरि कति राजनीति गर्ने मान्छे कतिपय चाहिँ समस्या चाहिँ बोर्डले जाने कुरा गाह्रो हुन्छ, त्यसले गर्दा त्यसले अलिकति समस्या परेर केही ठाउँमा अलिकति कुहिएको चामल बेच्यो दियो या चाहिँ के गर्यो भनेर भन्ने कुरा चाहिँ आज अहिले छानबिन पनि गर्नुपर्ने छ, मान्छे पनि समाजलाई छानबिन गरिरहेको छ, यसो नभए चाहिँ यहाँ नआओस् राम्रो होस् होइन, त्यस कारणले यो रातको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, जनतालाई हामी अरू कुरा छोड्दैनौँ, अहिले बाटो अहिले बनाउनु परेको छ, अहिले त भाइरसँग लड्नु परेको छ, हामीलाई भाइरसँग लड्दाखेरि जसले जे समस्या गरिरहेको छ त्यसलाई चाहिँ राज्यले भर्खरै गर्नु पऱ्यो, यो आज राज्यको दायित्व थियो, त्यस कारणले त्यस्तो पाउनु पर्ने मान्छे पाउनु पऱ्यो भनेको छ, त्यसको तलमाथि हो भने त्यो चाहिँ सही विषय चाहिँ हो भने लाग्छ मलाई, यसो तलमाथि गर्ने मान्छे अपराधी हो नि होइन, त्यस कारण त्यो त्यस ढङ्गले हामीले दिनुपर्छ भन्ने लाग्छ, कतिपय चाहिँ तपाईँको गुड फेथको चाहिँ आधारमा गरेको तलमाथि हो के भएको छ भने अब चाहिँ विश्वासको आधारमा राम्रो राम्रै गर्छु भन्ने गर्दा चाहिँ कहिले कहिले कमिज कमजोरी हुन्छ, तलमाथि हुन्छ, त्यस्तो छ भने मैले फेरि भन्न चाहन्छु त्यो चाहिँ तपाईँको तेस्रो जनताको सदस्यता र गरेको काम हो, कहिले कहिले हेकन्द पुगेर कुदिनु गएर तलमाथि हुन सक्छ नि, त्यस्तोको जिम्मेवारी तलमाथि पऱ्यो भने मैले लिन्छु भनेको गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री हुन्छ, गण्डकी प्रदेश सरकारले तलमाथि कुनै चाहिँ त्यसको दिन के कोही आइ आयो आयो भने सङ्घीय कर्मचारी पनि संघ सरकार भन्ने क्षमता हामीसँगै छ, अब त्यही तपाईँको कुनै स्कुलले राम्रो काम गर्दा गर्दै तलमाथि परेर चाहिँ तपाईँको फसल स्थिति बनाउनु कमजोरी भएर कहीँ कहीँ चाहिँ सिकेर भन्यो भने गुड गेटर काम गर्दाखेरि इन्टेन्सन नै होइन भने तपाईँ हामी बचाउनु पर्ने, त्यस कारणले त्यस्तो बेलामा चाहिँ तपाईँको मुख्यमन्त्री तपाईँको साथ छ, म कहाँ थाल्न चाहेको छु, हामीले हामीले काम लगाएको चाहिँ मान्छेहरूले कहीँ कहीँ गल्ला गर्दै कमजोरी भयो भने काम जसले लगाएको त्यसले जिम्मा लिनुपर्छ, त्यो जिम्मा चाहिँ मैले लिन्छु, सुरक्षा निकायको सुरक्षा के होला, सेना प्रहरीको सेना त संसार पनि सँगै नै के अरे संसार पनि यही मुलुकको यहीको होइन, त्यो हाम्रो कुरा पनि उसले सुन्नुपर्छ, त्यस कारणले चाहिँ तपाईँहरूमाथि कुनै त्यस्तो चिज आयो भने तपाईँले माथि आउँछ कि भने डर नमानिकन अब तेस्रो जनताको यता भगवतार यो कोरोना भाइरस युद्धको लडाइँमा हामीले सफलतापूर्वक काम गर्नुपर्छ, उत्साहको साथ काम गर्नुपर्छ भनेर मान्यताको साथ काम गर्नुहोस्, तपाईँहरूलाई चाहिँ के चाहिन्छ, अब जनशक्ति पुगेन केही केही भने जनशक्तिको सर कसरी गर्न सकिन्छ हामी तपाईँलाई भन्नुहोला कहीँ चाहिँ